यात्रा क्रिएटिभ्सको प्रोग्राम लेट्स टकमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ LP4Y लाइफ प्रोजेक्ट फर युथ। आउँ उहाँलाई हामी स्वागत गरौँ। हामीसँग हुनुहुन्छ भावना। नमस्कार, मेरो नाम चाहिँ भावना जिरेल हो। हेलो नमस्ते, मेरो नाम चाहिँ एन्जल गुरुङ। नमस्ते, म चाहिँ सुशीला श्रेष्ठ। सो विल स्टार्ट आवर प्रोग्राम नाउ। लाइफ प्रोजेक्ट फर युथ एउटा फ्रेन्च फ्यामिली जो चाहिँ वर्ल्ड टुरमा हुनुहुन्थ्यो। अनि वर्ल्ड टुरमा जाने क्रममा चाहिँ के भयो भनेपछि उहाँको फ्यामिली चाहिँ एउटा इन्डियाको सदर्न पार्ट केरला त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्नुभयो कि। सो उहाँहरू चाहिँ डिफ्रेन्ट एरियाहरूतिर गएर चाहिँ 7 मन्थ बसेर एक्सप्लोर गरेर हिँड्ने भन्नुहुन्थ्यो कि। अनि उहाँको चाहिँ त्यतिखेर चाहिँ त्यो 2 कपल्स एन्ड 4 किड्स, 4जना बच्चा हुनुहुन्थ्यो। अनि सो जब उहाँहरू केरलामा पुग्नुभयो, केरलाको एउटा बिचमा जब जानुभयो होइन, त्यो बिच चाहिँ एकदमै फोहोर देख्नुभयो। सो इट वाज लिटर्ड अल अराउन्ड। अनि जो फाउन्डर हुनुहुन्छ हाम्रो LP4Y को, उहाँको नाम जन हो, जन डेलापोर्ट। अनि उहाँले चाहिँ एउटा इनिसिएटिभ लिनुभयो कि म जबसम्म यहाँ बस्छु आई विल क्लिन दिस बिच। सो उहाँले चाहिँ त्यहाँ बिचको वरिपरि जति पनि फोहोर थियो उठाउन थाल्नुभयो क्या। सो आफ्टर द्याट जब उहाँले गर्न थाल्नुभयो होइन, उहाँको किड्सहरूले पनि उहाँलाई हेल्प गर्नुभयो। त्यसै साथसाथ त्यहाँको लोकल युथ्सहरूले पनि गएर चाहिँ त्यहाँनिर हुन्छ नि त्यो लिटरहरू उठाउने होइन, सरसफाइ गर्ने त्यो अभियान सुरु गरे कि। सो वाट द आइडिया पप्ड अप होइन कि युथ मिल्यो भने चाहिँ गर्न सक्छ। दे निड टु हेभ अ भिजन अन अ मिसन एन्ड दे क्यान डेफिनेटली रिच एउटा पर्पस उनीहरूको लाइफमा चाहिँ हुन्छ भनेर चाहिँ त्यो आइडिया चाहिँ त्यतिखेर पपअप भयो। तर उहाँले चाहिँ लाइफ प्रोजेक्ट फर युथ चाहिँ स्टार्ट गर्नुभएको फिलिपिन्सबाट हो। सो फिलिपिन्समा 2009 मा चाहिँ फर्स्ट सेन्टर एस्टाब्लिस भएको थियो। सो द्याट इज द बिगिनिङ अफ लाइक लाइफ प्रोजेक्ट फर युथ। कतिवटा छ होला टोटल सेन्टर्स अल अराउन्ड द वर्ल्ड? कतिवटा छ? 14वटा छ। कहाँ छ? फ्रान्स, अनि त्यसपछि लक्जमबर्ग, अनि त्यसपछि इजिप्ट, इङ्ल्यान्ड, फिलिपिन्स, म्यानमार, नेपाल, इन्डिया, इन्डोनेसिया, बङ्गलादेश, इजिप्ट and Lebanon. So it's all around the world, generally in old world होइन? कुनै पनि उता अमेरिकातिर छैन? नै, युएसमा पनि छ। युएसमा चाहिँ इट्स मोर लाइक दे हेभ ल्याब। किनभने हाम्रो LP4Y को चाहिँ 2टा विङ छ कि, युथ फर चेन्ज नेटवर्क अनि युथ इन्क्लुजन नेटवर्क हुने रहेछ। सो त्यो 2टा विङ चाहिँ डिफ्रेन्ट ठाउँमा छ, जस्तो कि पेरिस फ्रान्समा छ, इङ्ल्यान्ड, USA। सो यस्तो ठुलो कन्ट्रिजमा चाहिँ उहाँको ल्याब छ, त्यहाँबाट नै उहाँले चलाउनुहुन्छ। अनि आई थिङ्क यु क्यान एक्सप्लेन अबाउट वाट इज Y4CN एन्ड YM। सो Y4CN चाहिँ हाम्रो अरू पार्टनरसिपहरूसँग चाहिँ मिलेर उहाँहरूसँग मिलेर चाहिँ उहाँहरूले ट्रेनिङहरू अर्गनाइज गर्ने अनि विभिन्न खालको अब भनौँ न एक्टिभिटिजहरू उहाँहरूसँगै मिलेर गर्नुहुन्छ होइन। अनि यिनले चाहिँ मेन गरी चाहिँ कर्पोरेटहरूसँग होइन अनि त्यो फन्डिङ सम्बन्धी चाहिँ काम गर्नुहुन्छ क्या उहाँहरूले चाहिँ। सो जस्ट टु एड अन टु यिन र Y4CN मा, Y4CN इज लाइक मोर सपोर्ट टुवर्ड्स द अर्गनाइजेसन। जस्तै कि हाम्रो एउटा अर्गनाइजेसन छ र त्यसै गरी अरू अर्गनाइजेसनसँग चाहिँ मिलेर चाहिँ वेबिनार सेमिनार्सहरू चाहिँ क्रिएट गर्ने र एकअर्कालाई सपोर्ट गर्ने अनि एक्ट टुगेदर गर्ने। लाइक मेबी इट कुड बी लाइक एउटा कुनै पनि कर्पोरेटमा अपर्च्युनिटी छ अरे होइन, त्यो अपर्च्युनिटीलाई विथ द युथसँग मिट गराउने काम चाहिँ Y4CN ले गर्छ भने यिनले चाहिँ इट्स लाइक युथ इन्क्लुजन नेटवर्क हो। यसमा चाहिँ जति पनि कर्पोरेट सेक्टर हुन्छ त्यो कर्पोरेट सेक्टरमा चाहिँ CSR पोलिसिजहरूको बारेमा होइन जानकारी दिने, लाइक इफ दे वान्ट टु इन्भेस्ट कुनै पनि एउटा अर्गनाइजेसनमा त्यसलाई चाहिँ हामीले फरवर्ड गर्छौँ। लाइक वाइ डोन्ट यु के अरे इन्भेस्ट अन लाइफ प्रोजेक्ट फर युथ, यहाँनिर यसरी चाहिँ यहाँ युथलाई अपर्च्युनिटी दिइरहेको छ, एक्सक्लुडेड युथहरूलाई। सो त्यो चाहिँ अपर्च्युनिटी चाहिँ खोज्ने र कसरी सपोर्ट गरेर एक्ट गर्ने यिनले गर्छ। अनि त्यसको एउटा पर्फेक्ट इक्जाम्पल आई थिङ्क रिसेन्टली हाम्रो युथहरू दराजको CSR प्रोग्राममा दे आर इन्भल्भ। अनि फर लाइक 6 मन्थ्स एभ्री फ्राइडे उनीहरू चाहिँ दराजको अफिसमा गएर डिफ्रेन्ट मेन्टरसिप प्रोग्राममा चाहिँ अहिले उहाँहरू इन्भल्भ हुनुहुन्छ। 3 months लाइक 3 मन्थ्स तर 6 मन्थ्सको अवधिको लागि। सो बी मोर प्रिसाइज अब्जेक्टिभ इन लाइक किनभने हाम्रो हुन्छ नि विधानमा एउटा इन्स्टिट्युसन स्ट्याचुमा त अब्जेक्टिभ लेख्नुपर्ने हुन्छ, त्यो अब्जेक्टिभ के हो त इन अ सेन्टेन्स? लाइफ प्रोजेक्ट फर युथको
सो मेन वुड यु लाइक टु आन्सर अब्जेक्टिभ अब्जेक्टिभ भनेर के मिसन र गोल हो त लाइफ प्रोजेक्ट फर युथको किन चाहिँ लाइफ प्रोजेक्ट फर युथको ट्रेनिङ चाहिँ वाइ आर यु रिसिभिङ इट टु एडभोकेट हो टु एडभोकेट एन्ड टु इन्करेज एन्ड टु एम्प्लोयमेन्ट कम्पनी सो त्यसमा चाहिँ फन्डिङ भन्ने चाहिँ सबै यो लाइक फ्रान्स अरू सबैबाट कन्ट्रिजहरूले कसरी गर्छ फन्ड्सहरू सो हाम्रो फन्डिङ प्रोसेसमा के हुन्छ भनेपछि लाइक अहिलेको लागि चाहिँ स्पेसली आई वुड बी स्पेसिफाइड अन नेपाल किनभने नेपालको बारेमा हामीलाई थाहा छ जानकारी छ सो नेपाललाई चाहिँ अहिले लाइफ प्रोजेक्ट फर युथको 2टा सेन्टर छ सो एउटा चाहिँ टिडिसी भइहाल्यो ट्रेनिङ एन्ड डेभलपमेन्ट सेन्टर जुन चाहिँ हाम्रो 3 कुनेमा स्थित छ भने अर्को ग्रिन भिलेज भनेर चाहिँ गोदावरीको मान्डाडा त्यहाँनिर स्थित छ सो यो 2टा सेन्टर चाहिँ भिन्न छ पेडागोजीको वाइजमा किनभने हाम्रो सेन्टरमा चाहिँ 6 मन्थ्सको ट्रेनिङ हुन्छ जहाँ चाहिँ युथहरू चाहिँ 5 डेजको लागि आउनुहुन्छ त्यहाँनिर 5 डेजको लागि ट्रेनिङ गरेर घर जानुहुन्छ भने ग्रिन भिलेजमा चाहिँ 3 मन्थ्सको रेजिडेन्सियल प्रोग्राम हो जहाँ चाहिँ उहाँहरू 6 डेज अफ द विक दे वर्क सो त्यसरी चाहिँ उहाँहरूले आफ्नो ट्रेनिङहरू पुरा गर्नुहुन्छ सो यो दुइटै सेन्टर्सको लागि चाहिँ अहिले लक्जमबर्गले चाहिँ सपोर्ट गरिरहेको छ टिल 2025 सो एउटा 3 इयर्सको चाहिँ यो फन्डिङ चाहिँ इनिसिएट गरेको थियो र अहिले चाहिँ यो 2025सम्मको लागि चाहिँ फन्डिङ छ त्यसपछि चाहिँ वाट लाइफ प्रोजेक्ट फर युथ इज लाइक वान्टिङ इज लाइक लोकल फन्ड्सलाई अप्रोच गर्ने होइन लोकल गभर्मेन्टलाई गएर अप्रोच गर्ने फर दिस प्रोजेक्ट भनेर त्यो चाहिँ अगाडिको फ्युचर प्लान्स त्यो छ जेनरली एउटा म देखिरहेको हुन्छु एनजिओ एक्विजिसन हुने यो भने चाहिँ रिलिजियस मोटिभबाट अपरेट भइरहेको हुन्छ भने सो डु यु फिल दिस काइन्ड अफ च्यालेन्जेस अर क्वेसन्स यो चाहिँ मान्छेलाई कन्भर्ट गर्न आएको भन्ने हाउ डु ट्याकल सच क्वेसन्स इमर्ज आई थिङ्क यु क्यान सेयर एक्सपिरियन्स लाइक अरूले चाहिँ त्यस्तो सोच्ने भनेको कि मतलब कन्भर्ट गर्ने एजेन्सी हो सोच्छ कि आइएनजिओहरूलाई पर्टिकुलरली सो यो चाहिँ कस्तो भन्दाखेरि हामीलाई जहाँ हामीले चाहिँ ट्रेनिङ लिन्छौँ होइन हामी ट्रेनिङ लिने र दिनेलाई चाहिँ त्यस्तो लाग्दैन बिकज हामी एट्याच छौँ नि त अनि हामीलाई चाहिँ डिपली थाहा छ यो अर्गनाइजेसन कस्तो बट वाइल गोइङ इन द मोबिलाइजेसन टु लाइक हामीले चाहिँ यो यस्तो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ फेसिलिटी अथवा चाहिँ फ्री ट्रेनिङहरू चाहिँ लेडिजहरूको लागि उपलब्ध छ भनेर जहाँ हामीले चाहिँ प्रचार प्रसार गर्न जान्छौँ होइन त्यतिखेर चाहिँ धेरै फेस गरिरहेको हुन्छौँ क्या अब हामी ठ्याक्कै गएर ग्रिटिङ्स गर्ने बित्तिकै नमस्कार भन्ने बित्तिकै चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मसँग टाइम छैन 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 भन्ने त्यस्तो गर्नुहुन्छ क्या अनि हामीले एक्सप्लेन गर्न खोज्छौँ अनि कतिपय मान्छेहरू चाहिँ त्यस्तो भन्दाखेरि पनि बुझ्न खोज्नु नै हुन्न के उनीहरूलाई चाहिँ माइन्डसेटमा त्यो छ कि यिनीहरू चाहिँ अब कुनै धार्मिक त्यस्तो अब क्रिस्चियनहरू धेरै प्रचार प्रसारमा हिँड्नुहुन्छ सो त्यस्तो भन्ने सोध्छन् कि त चन्दा लिन आए भन्ने त्यस्तो किसिमको माइन्डसेट राख्छन् बट कतिपय मान्छेहरूलाई चाहिँ हामी भन्छौँ कि 1 मिनट मात्रै सुनिदिनुहोस् होइन हामी चाहिँ तपाईँहरूलाई बताउँछौँ भनेर अनि जब हामी एक्सप्लेन गर्न थाल्छौँ अनि तब चाहिँ उहाँहरू चाहिँ एकदम इन्ट्रेस्टेड भएर चाहिँ सुन्न आउनुहुन्छ अनि सो मोस्टली चाहिँ मोबिलाइजेसनमा चाहिँ यस्तो हुन्छ सो आई थिङ्क यु क्यान अल्सो एक्सप्लेन वाट इज मोबिलाइजेसन सो मोबिलाइजेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी अब युथहरूलाई थाहा हुँदैन होइन हामी चाहिँ अब उहाँहरूको लागि चाहिँ यस्तो काम गर्दैछौँ उहाँहरूको लागि यस्तो सेवा सुविधाहरू छ भनेर सो हामीले चाहिँ नेटवर्किङको थ्रुबाट पनि चाहिँ एडभर्टाइजहरू गर्छौँ कि यो यस्तो ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ ट्रेनिङहरू उपलब्ध छ तपाईँहरू चाहनुहुन्छ भने आउन सक्नुहुन्छ जोइन गर्न सक्नुहुन्छ भनेर बट हामी चाहिँ डोर टु डोर पनि जान्छौँ कम्युनिटीहरूमा नियर बाई स्लमहरू हाम्रो टार्गेट एरियाहरू हामी चाहिँ फिक्स गर्छौँ पहिला सुरु टिममा अनि त्यस पछाडि चाहिँ हामी मोबिलाइजेसनमा जान्छौँ जसमा चाहिँ हामीले आफ्नो सेन्टरको बारेमा बताउने र त्यहाँ उहाँहरूलाई आइसके पछाडि हुने उपलब्धिहरू के कस्ता छन् उहाँहरूले के सिक्न सक्नुहुन्छ र कस्ता व्यक्तिहरूको लागि हो भनेर चाहिँ हामी प्रचार प्रसारमा जान्छौँ सो इट्स मोबिलाइजेसन मेरो राम्रो एक्सपिरियन्स पहिला भूकम्पको बेला 2015मा म बुकमतमा स्टेसन थिएँ अनि हामीहरू चाहिँ त्यहाँ बिल्डिङहरू बनाइरहेको थियौँ अनि त्यो वाज दिस फर युरोपियन होइन आयो अनि सोध्यो यो जस्तै विल राइज अगेन भनेर लेखिरहेको थियो यो के इसाहरूको एजेन्सी हो सोधिरहेको कि मलाई होइन हामी चाहिँ एउटा भनौँ न एउटा युनिभर्सिटी हो काठमाडौँ युनिभर्सिटीको एउटा प्रोग्राम भने थ्याङ्क गड भने कि जहाँ पनि रिलिजियस मुभमेन्टहरू चलिरहेछ जहाँ पनि पैसा उठाइरहेछ या खर्च गरिरहेछ होइन त्यसले गर्दाखेरि चाहिँ इट वाज नट लाइक युरोपियनले चाहिँ मुभमेन्टबाट डराउने कि क्रिस्चियन मुभमेन्टबाट एउटा पार्ट भयो अर्को पार्ट चाहिँ दे फिल मैले चाहिँ के फेस गरेँ भने दे फिल द्याट वी आर अब्लाइज्ड टु सर्भ देम उनीहरू चाहिँ हामीले अफिस जानुपर्छ काम छ तपाईँहरूको काम यही त हो नि पैसा खाइरहेको त हो नि भन्ने अब हामी त युनिभर्सिटी प्रोग्राम हो नट इभन एन एनजिओ
भनेपछि उनीहरू चाहिँ हामीले चाहिँ करोडौँ रुपियाँ लिए जस्तो मेन्टालिटी लिने हामी चाहिँ उनीहरूलाई त्यही सेवा गर्न आएको उनीहरूको हुन्छ नि वर्कर हो जस्तो ट्रिटमेन्ट चाहिँ मैले फेस गरेको छु हेभ यु सिन सिमिलर च्यालेन्जेस यस जस्तो तपाईँले भन्नुभयो होइन जब हामी मबमा जान्छौँ नि डेफिनेटली मान्छेले सोध्छन् कि यो तपाईँहरू चाहिँ विदेशीवाला हो भनेर सोध्छन् कि लाइक डाइरेक्ट फर्स्ट हुन्छ विदेशी हो भनेर अनि होइन हामी एउटा गैर नाफामूलक कम्पनी हो किनभने हामी रजिस्टर्ड एज अ कम्पनी छौँ एउटा अर्गनाइजेसनमा यो त्यसरी काम गरे तापनि हामी कम्पनीको चल्छौँ किनभने हाम्रो मेन एजेन्डा लाइफ प्रोजेक्ट फर युथ भनेको चाहिँ एउटा डिसेन्ट जब चाहिँ पाउनुपर्छ भनेर छ कि सो जे जति एक्कम्पनाइ गर्नेमा पनि एडभोकेट गर्नमा पनि इम्पावर गर्नुमा पनि यो सबै कुरामा चाहिँ वी अलवेज मेक स्योर कि हाम्रो मेन गोल भनेको चाहिँ डिसेन्ट जब हो सो कुनै पनि युथले चाहिँ यतै घरमा बस्नु हुँदैन उनीहरूले चाहिँ सिकेर चाहिँ केही न केही चाहिँ डिसेन्ट जब चाहिँ गर्नुपर्छ डिसेन्ट कुड बी लाइक इट हेज अ डिफ्रेन्ट डेफिनेसन अबाउट डिफ्रेन्ट कन्ट्रिज होइन डिसेन्ट जब भनेको के हो भनेर सो काम चाहिँ गर्नुपर्छ यत्तिकै चाहिँ आफ्नो लाइफ हुन्छ नि लाइक लाइफको पर्पस चाहिँ हराउनु हुँदैन त्यो चाहिँ मेन गोल हो होइन अनि त्यो गोलमा चाहिँ कहिलेकाहीँ के हुन्छ भनेपछि लाइक त्यो हुन्छ नि लाइक मान्छेहरू चाहिँ ओ तपाईँको त बसी बसी आइरहेको छ होइन तपाईँले त पाइराख्नु भएको छ बाहिर विदेशीको ऊ हो होइन त पैसा त पाउँछ होला अनि दे अल्सो आक्छ होइन पैसा पाउँछ आउनको लागि के फर द ट्रेनिङ पैसा दिनुहुन्छ भनेर सोध्नुहुन्छ क्या अनि यस वी डु हेभ अलाउन्स सिस्टम छ हाम्रोमा होइन त्यो भनेको मतलब कि हामीले ट्रेनिङ गरे बापत चाहिँ युथहरूलाई चाहिँ सपोर्ट एज अ सपोर्टको रूपमा चाहिँ हामी सर्टन अमाउन्ट चाहिँ हामीले दिन्छौँ त्यो चाहिँ उहाँहरूको ट्रान्सपोर्टेसन उहाँको बेसिक फुड उहाँको हाइजिनको प्रडक्ट्सहरूको लागि र पानीको लागि त्यसरी चाहिँ मिलाएर दिन्छौँ तर हामी वी बिलिभ इन लाइक आवर अर्गनाइजेसन वी बिलिभ इन फ्रुबिलिटी सो केही कुरा चाहिँ एक्सेसिभ होइन कि त्यसलाई चाहिँ लिमिटेसनमा चाहिँ युज गर्नुपर्छ होइन सस्टेनेबिलिटीमा युज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो धारणा छ सो वी ट्राई टु टिच सेम थिङ होइन हाम्रो युथहरूलाई पनि सो इभन इफ दे गेट सर्टन अमाउन्ट अफ अलाउन्स होइन दे नट बी अलाउड टु टेक अल अफ द मनी एट वान्स उनीहरूको एभ्री लाइक 10 दिनमा लाइक 2 विक्समा चाहिँ अलाउन्स डिस्ट्रिब्युसन हुन्छ वी टिच देम कि तपाईँहरूले चाहिँ सेभिङ्स पनि गर्न सिक्नुपर्छ सेभिङ्स इज इम्पोर्टेन्ट होइन अनि सेभिङ किन गर्नुपर्छ तपाईँहरूले जुन पाइराख्नुको यो अमाउन्ट छ कहाँबाट आएको कसरी जेनेरेट भइरहेको छ सो टु अन्डरस्ट्यान्ड कि लाइक वाइ फ्रुबिलिटी इज इम्पोर्टेन्ट होइन त्यो कुरा पनि हामीले उहाँहरूलाई चाहिँ इन द ट्रेनिङ चाहिँ दिइरहेको छौँ तर बाहिरको पर्सपेक्टिभबाट चाहिँ इट्स डिफिकल्ट तर एकचोटि चाहिँ वेन दे कम टु द सेन्टर इट्स इजियर फर देम टु अन्डरस्ट्यान्ड कि किन यो छ त वाइ इज दिस प्रोसेस त्यो चाहिँ छ क्वेसन होइन लाइक इभन बिङ अ ट्रेनर मैले त्यहाँ एभ्रिवेयर इज ओन्ली वुमेन किन त महिला मात्रै किन त हामीले युथ भनेको छ वुमन त भनेको छैन तर पनि महिलालाई मात्रै प्रायोरिटी गर्नु कारण के हो द्याट्स योर क्वेसन योर रिमार्क महिलाहरूलाई चाहिँ किनभने अब प्रायः जस्तोमा केटा मान्छे अब मतलब हस्बेन्डहरू नै अब घरको मान्छेहरू नै महिलाहरूलाई घरको काम मात्रै गर्नु दिन्छ नि त अब उनीहरू त बाहिर काम गर्नु जान्छ अनि उनीहरूले सोध्छ कि केटीहरू केही पनि गर्न सक्दैन अनि त्यही भएर उनीहरूलाई चाहिँ बाहिर पठाउनु पर्दैन तर बाहिर काम चाहिँ हामीहरू गर्छौँ तिमीहरू चाहिँ घरको काम गर्नुपर्छ भन्ने भने हुन्छ नि त त्यही भएर हामीले चाहिँ अब त्यत्तिकै बस्ने मदर्सहरूलाई अब कतिजना केटीहरू त प्रायः कम पढेको हुन्छ पैसाले गर्दा पनि पढ्न पाएको हुँदैन नि त अनि उनीहरूको लागि चाहिँ त्यही भएर हामीले युथ केटीहरूलाई मात्रै धेरै गरेको मेरो विचारमा यस आई जस्ट रिमेम्बर समथिङ हाम्रो चाहिँ यस्तो छ अब कतिवटा देशहरूमा चाहिँ जस्ट फर द वुमेन्स लेडिजहरूको लागि मात्रै पनि स्थापित गरिएको छ LP4Y चाहिँ किन भन्दाखेरि चाहिँ उहाँहरूले अब्जर्भ गर्दाखेरि चाहिँ मोस्टली केटा मान्छेहरू भन्दाखेरि पनि महिलाहरू चाहिँ बेरोजगार र अब भनौँ न केही गरेर बसे तापनि घरमै बस्ने यत्तिकै अब विवाहित भए पनि अविवाहित भए पनि पढे लेखेको भए तापनि नपढेको भए तापनि होइन सो उहाँहरूले चाहिँ पहिला चाहिँ अब वुमेनहरूलाई ट्राई गरी हेरौँ होइन अनि त्यो हिसाबले हुँदै जाँदाखेरि चाहिँ अब पछि भयो भने चाहिँ अब मेबी बोइजहरूलाई पनि LP4Y को अब सेन्टर कुनै स्थापित हुन्छ कि बट फर नाउ अब त्यो कारणले गर्दाखेरि चाहिँ वुमेनहरूको लागि मात्रै छ नेपालमा चाहिँ सेपरेटली गर्ने केटालाई छुट्टै केटालाई छुट्टै हाम्रो अरू सेन्टरहरूमा त त्यस्तो छैन मतलब हाम्रो इन्डियामा फिलिपिन्समा पनि मिक्स हुनुहुन्छ अनि नेपालमा चाहिँ जस फर्स्टली स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले देख्दाखेरि चाहिँ अब मेनभन्दा पनि धेरै वुमेनहरू चाहिँ
अनएम्प्लोइड भएको देखेर चाहिँ अनि प्रायः जस्तो स्लम एरियाहरूमा सबैजना अब आफ्नो बच्चा लिएर मात्रै बस्ने दिउँसभरि केही नगरेको त्यस्तो देख्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ फर्स्ट चाहिँ वुमेनहरूलाई चाहिँ ट्राई गरौँ भन्ने हिसाबले चाहिँ गर्नुभएको डेफिनेटली बिकज इफ यु सी होइन नेपालमा पनि वुमेन लाइक नट ओन्ली लाइक इन नेपाल बट आई थिङ्क इन द वर्ल्ड लाइक वुमेनको पपुलेसनलाई इट्स कन्सिडर्ड एज अ सेकेन्ड क्लास सिटिजन्स कति धेरै कन्ट्रीमा देयर आर सो मेनी रिस्ट्रिक्सन्स होइन अनि इभन लाइक इन नेपाल इभन वी आर डेभलपिङ कन्ट्री होइन अनि धेरै छन् अर्गनाइजेसनहरूले दे आर वर्किङ फर द राइट्स अफ द वुमेन लाइक डिफ्रेन्ट प्रोग्राम्स फर द वुमेन आई फिल लाइक इभन जसले चाहिँ यहाँनिर लाइफ प्रोजेक्ट फर युथ नेपालमा जसले स्टार्ट गर्नुभएको जब उहाँले आफ्नो रिसर्च गर्दै हुनुहुन्थ्यो सी फाउन्ड आउट कि वुमेन आर द मोस्ट वनरेबल ग्रुप अफ पिपल अनि जब हामीले यदि जुन वनरेबल ग्रुपको मान्छेलाई चाहिँ अगाडि जब ल्याउँदैनौँ देयर डिसब्यालेन्स एउटा मिसब्यालेन्स हुन्छ सो एउटा त्यो ब्यालेन्स क्रिएट गर्नको लागि पनि वुमेनहरूलाई चाहिँ यो अपर्च्युनिटी दिएको तर डेफिनेटली एज सुशीला सेड होइन डिफ्रेन्ट हाम्रो डिफ्रेन्ट सेन्टर्सहरूमा चाहिँ इन्डियामा जसरी इन्डियामा फिलिपिन्समा त्यहाँ दुइटै राख्ने गरिएको छ तर अल्सो लाइक दे आर च्यालेन्जेस विथ द्याट अल्सो फेरि दुइटै राख्ने बित्तिकै चाहिँ के हुन्छ भनेपछि फ्यामिलीको प्रेसर के आउँछ ओके त्यहाँ त केटाहरू जान्छन् तिमीहरू जाने होइन त्यो एउटा क्वेसन आउनसक्छ होइन त्यहाँ त यस्तो गर्दो रहेछन् तिमीहरू पनि त्यहाँ गयो भने बिग्रिन्छौ होइन त्यो एउटा क्वेसन चाहिँ डेफिनेटली आउनसक्छ र अर्को भनेको जसरी चाहिँ एउटा छोरी मान्छेहरू एउटा जब ग्रुपमा काम गर्दाखेरि खुल्छ होइन यतिकै त उनीहरूको मोटिभेसन यति लो हुन्छ होइन प्लस कन्फिडेन्स लेभल यति तोडिएको हुन्छ समटाइम्स कि उनीहरूलाई चाहिँ यति टाइम लाग्छ ओपन अप हुन जस्ट इमेजिन लाइक ब्रिङ डिफ्रेन्ट जेन्डर होइन अनि त्यहाँनिर केटा मान्छेलाई राखेर चाहिँ सर्टेन ग्रुपको अगाडि बोल भनेपछि चाहिँ त्यो प्रोसेस नै कति लम्बिन सक्छ सो त्यो कारणले पनि वी थट अबाउट इट के अस्ति नै पनि हामीले डिस्कसन गरेको थियौँ अनि यो डिस्कसनको बेलामा चाहिँ यो कुरा आयो कि लाइक त्यो केटा मान्छे आउने बित्तिकै चाहिँ के हुनसक्छ त ग्रुपमा टिममा अनि वुमेनको भोइस अप गर्ने कुराहरूमा चाहिँ कतिको त्यसलाई चाहिँ इफेक्ट गर्न सक्छ अनि त्यो कुरा चाहिँ हामीले डिस्कस गर्ने बेलामा वी केम आउट विथ दिस रिजन्स अल्सो अनि लाइक त्यो दिने रिजन नै हाम्रो बहिनीहरू नै हुनुहुन्थ्यो हामीले डिस्कस गरेको वाट वुड यु फिल लाइक हाउ वुड यु फिल इफ केटा मान्छेहरू चाहिँ यो ट्रेनिङमा जोइन भयो भने किनभने रिसेन्टली उहाँहरूले सर्वे गर्नुभएको थियो सो उहाँको लागि चाहिँ एउटा विक चाहिँ च्यालेन्जिङ विक भनेर राखेको थियौँ जसमा चाहिँ उहाँहरूले इन्टायर विक आफै म्यानेज गर्नु पर्थ्यो कि किनभने हामी सेमिनारमा गएको थियो सो त्यो विक चाहिँ उहाँहरूले चाहिँ उहाँलाई मैले एउटा सर्टेन टास्क दिएको थिएँ त्यो भनेको चाहिँ मोबिलाइजेसन स्ट्रङ कसरी पार्ने त्यो स्ट्रङ गर्नुको लागि तपाईँले सर्वे गर्नुपर्छ सर्वे उहाँले क्रिएट गर्नुभयो र आफै जानुभयो र सर्वेमा गर्ने बेलामा चाहिँ एउटा क्वेसन थियो कि लाइक यो ट्रेनिङ चाहिँ डु यु थिङ्क लाइक इट्स ओन्ली सुड बी फर द गर्ल्स अर बोइज सुड बी अल्सो इन्भल्भ सो कतिजना केटाहरूले चाहिँ केटाहरूको लागि पनि हुनुपर्छ यस्तो खाले ट्रेनिङ भनेर भन्नुभयो कि सो यस्तै क्रममा चाहिँ हामीले क्वेसन सोद्धाखेरि चाहिँ अनि अघिको आन्सर त्यही आयो सो गोइङ ब्याक अफ क्वेसन अब जुन हामीले ट्रेनिङ भनिरहेछ कुरा उठिरहेछ के छ त ट्रेनिङमा के कुराहरू सिकिन्छ त्यसपछि भएका विद्यार्थीहरूले के अचिभ गरेको छ त्यसमा कुरा गरौँ त ट्रेनिङमा चाहिँ अब सबैजना हामी त्यस्तै अब बेसिक कम्प्युटर सिकाउनुहुन्छ अनि त्यसपछि अब कम्युनिकेसन गर्न सिकाउनुहुन्छ इङ्ग्लिसबाट अनि अब रेजुमे बनाउन सिकाउनुहुन्छ अनि त्यसपछि प्रेजेन्टेसनहरू अनि अब इभेन्टहरू कसरी होस्ट गर्ने इभेन्टहरूलाई त्यो इभेन्ट गर्ने बेलामा होस्ट गर्ने बेलामा कस्तो कस्तो सामानहरू चाहिन्छ बजेट कसरी गर्ने सेल्स आर मार्केटिङ कसरी गर्ने अनि त्यो कम्प्युटर ट्रेनिङ लिएपछि हामीले पनि अरूहरूलाई दिनुहुन्छ नि त कम्युनिटी पिपलहरूलाई अब पब्लिक स्पिक कसरी देखाउने हो लिडरसिप कस्तो गरिन्छ भन्ने टाइपहरूको चाहिँ हाम्रो त्यहाँ स्किल्सहरू सिकाउनुहुन्छ यस मेनली त अब एज अ युथ म पनि पहिले हुँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि पेन्डामिकमा जोइन गरेको होइन हल्का त्यहीदेखि भनिदिउँ न अनि मलाई चाहिँ मेरो साथीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब अब अहिले काम पनि छैन होइन अनि ट्रेनिङहरू हुन्छ हामीलाई इङ्ग्लिस ट्रेनिङ कम्प्युटर ट्रेनिङहरू फ्रीमा हुन्छ अरे भनेर भन्नुभयो उहाँले अनि म नि इन्ट्रेस्टेड भएँ बिकज आई वाज स्टडिङ इन 11 सो मैले पनि जोइन गरेँ अब लकडाउन छ बाहिर निस्किन मिल्दैन अब मेरो बस्ने ठाउँको नजिकै पनि छ प्लस फ्रीमा केही सिक्न पाइन्छ भन्ने वाइ नट भन्ने जस्तो क्वेसन आयो अनि म जोइन गरेँ अनि आफ्टर म त्यहाँ जाँदाखेरि चाहिँ LP4Y मा जाँदाखेरि चाहिँ मैले सुनेको भन्दा एकदम डिफ्रेन्ट पाएँ क्या किन भन्दाखेरि अब हाम्रो त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी स्कुलमा आएको टिचर र स्टुडेन्ट जस्तो रिलेसन हुँदैन क्या
प्लस हाम्रो टिचिङ मेथड पनि त्यस्तो हुँदैन रहेछ होइन कोचहरू एकदम फ्रेन्डली हुनुहुने होइन उहाँहरूले चाहिँ हामीलाई हेल्प गर्नुहुने हरेक कुरामा सपोर्टेटिभ अनि हामीलाई चाहिँ त्यस्तो फिल नहुने क्या अनि त्यही कारण हाम्रो एउटा मोटो पनि छ होइन यस लर्निङ बाई डुइङ अनि हामीले चाहिँ के पनि सिकेँ भन्दाखेरि मैले चाहिँ मलाई कम्प्युटर त थाहा थियो होइन मलाई कसरी ओपन गर्ने कसरी युज गर्ने बट हामीले त्यसमा चाहिने चाहिँ प्रोफेसनल हामीलाई वर्ल्डमा चाहिँ कुन कुराहरूको निड रहेछ अहिले होइन अनि कम्पिटिसन रहेछ प्लस अब कुन कुरा चाहिँ हामीले चलाउनु पर्ने रहेछ आउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ जाने जसमा चाहिँ अब हामीले ड्राइभदेखि लिएर इमेलहरू एक्सेलहरू त्यस्तो कुराहरू आउँछ होइन अनि अल्सो अब मलाई इङ्ग्लिस त स्पिकिङ त आउँछ नि नर्मल्ली अब स्कुलमा इङ्ग्लिसै नजानिकन त आइएन होला तर पनि कस्तो भन्दाखेरि चाहिँ हाम्रो पब्लिक स्पिकिङहरूमा चाहिँ इम्प्रुभमेन्ट आयो होइन जस्तै म चाहिँ स्कुलमा एकदम नबोल्ने मान्छे हो खासमा चाहिँ अनि LP4Y आइकन चाहिँ धेरैजना मान्छेहरूको अगाडि पनि बोल्न सक्ने आफ्नो प्रेजेन्टेसनहरू सो गर्न सक्ने होइन एक्सप्लेन गर्न सक्ने त्यस्तो क्यापेबिलिटी भयो सो मैले आफैमा पनि सोच्थेँ क्या कहिलेकाहीँ चाहिँ म यो ठाउँमा चाहिँ किन आएको छु म के को लागि आएको छु भन्ने पनि त्यो फिल पनि गर्नुपर्ने रहेछ क्या अब सिक्नेले मात्रै सिकाएर हुँदैन होइन त्यो लिनेले पनि लिन जान्नुपर्छ अनि त्यसको इम्पोर्टेन्स थाहा हुनुपर्छ त्यस्तै धेरै कुराहरू नै सिकिएको छ र त्यो अहिले भनौँ न मेरो मिसनमा पनि मैले लागू गरेको छु कति कुराहरू होइन अब मैले यहीँबाट नै ट्रेनिङ लिएँ यहीँनिर नै मैले अब एज अ भोलिन्टियर एज अ स्टार डिजिटल काम गरिरहेको छु सो यस्तै धेरै कुराहरू सिकिन्छ बट त्यो चाहिँ यस्तो हुन्छ कि मान्छेले चाहिँ कुन वेमा लिन्छ किनभने हामीले सिकाउन त धेरै थरीको कुराहरू सिकाइरहन्छौँ जस्तै फर इक्जाम्पल अब मैले भावनालाई भने भावना तिमीले चाहिँ अब भोलिपर्सि गएर यस्तो यो वेमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ उहाँलाई भन्यौँ भने अनि उहाँले चाहिँ अब अब हामी यतिकै आउने हो बिहान 5 बजीदेखि 8 बजीसम्म बस्ने यस्तो एमआईको कुरा गर्नुपर्छ यस्तो प्रोजेक्टको काम त्यो माइन्डसेट लियो भने उहाँले केही पनि सिक्नुहुन्न बट हाम्रो कस्तो छ भन्दाखेरि हामी 8 बजीदेखि 5 बजीसम्म हुन्छौँ यो के हो त यो एउटा अफिस टाइम हो पछि गएर हामीले यही वर्किङ आवरमा गएर काम गर्नुपर्ने हुन्छ त्यस्तो कुराहरू चाहिँ आफूले हल्का बुझ्दै त्यसलाई चाहिँ अपनाइयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन त्यस्तै कुराहरू नै सिकिन्छ धेरै थरी हो सो एडिङ अन टु भावना र सुशीलाको कुरामा हाम्रो प्रोग्राम वी आर सोली बेस्ड अन लर्निङ बाई डुइङ त्यो कन्सेप्टमा हामी बेस छौँ किनभने कतिजना युथहरू हुनुहुन्छ जसले चाहिँ लाइफमा कहिले पनि कम्प्युटर नदेख्नु भएको नछुनु भएको इङ्ग्लिसको वर्ड पनि नआउने दे स्टार्टेड फ्रम लाइक बेसिक एबिसिडी अनि उहाँहरू जब निस्किनु भयो होइन ट्रेनिङ पछि दे वर फ्लुएन्ट इन इङ्ग्लिस दे कुड स्पिक बेटर इङ्ग्लिस दे कुड टाइप होइन त्यो चाहिँ एउटा किसिमको अचिभमेन्ट हो फर देम होइन एउटा स्किल भनेर डेभलप गर्नुभयो नि त सो हामीले चाहिँ त्यहाँनिर एज अ टिचर र स्टुडेन्टको भन्दा पनि हामी एज अ युथ र कोचको पोजिसनमा हामी काम गर्छौँ होइन र त्यो चाहिँ रिलेसनसिप चाहिँ कस्तो हुन्छ भनेपछि लाइक वी डोन्ट टेल देम कि लाइक तिमीले यो गर त्यो गर होइन दे बी लाइक बाई देमसेल्भ्स उनीहरूले नै एउटा सर्टेन प्रोजेक्ट क्रिएट गर्छन् त्यो सर्टेन टास्क क्रिएट गर्छन् र त्यो टास्कमा रहिदिएर चाहिँ अब मैले चाहिँ के काम गर्नुपर्छ भनेर चाहिँ उनीहरूले आफै डिरेक्सन उनीहरूले लिनुपर्छ है हाम्रो काम चाहिँ वी आर लाइक मोर फेसिलिटेटर सो हामी चाहिँ सपोर्ट मात्रै गर्ने हो कामहरूलाई कि ओके तपाईँले यो प्रोजेक्ट गर्न फर इक्जाम्पल चाहिँ दे ह्याड टु मेक अ बोर्ड फर द अर्गनाइजेसन सो त्यो बोर्डको लागि चाहिँ वेयर डु यु निड टु गो वाट आर द थिङ्स द्याट यु निड टु प्रिपेयर होइन गुगल साइटमा गर्ने हो कि फ्लेक्स बनाउने हो कि काकेमन बनाउने हो कि सो त्यो डिफ्रेन्ट लेभलमा चाहिँ उहाँहरूले आफै सिक्नुभएको कुराहरू हुन्छ त्यो कुरालाई पनि सपोर्ट गर्नको लागि वी हेभ लाइक कम्प्युटर ट्रेनर्स जो चाहिँ आउनुहुन्छ होइन हाम्रो सेन्टरमा एउटा इन्डिभिजुअल पार्टनरको रूपमा उहाँले ट्रेनिङ दिनुहुन्छ र अर्को भनेको हाम्रो इन्टर्न्स फ्रम डिफ्रेन्ट युनिभर्सिटिज उहाँहरूलाई पनि हामी वेलकम गर्छौँ र उहाँहरूले पनि यस्तो प्रोभाइड गर्नुहुन्छ कि अरू एन्ड अल्सो लाइक डिफ्रेन्ट अर्गनाइजेसन्स जसले चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ भोलिन्टरीली त्यो उहाँले चाहिँ डिफ्रेन्ट ट्रेनिङ जस्तो कि फर इक्जाम्पल लेट्स टेक प्रोजेक्ट उद्देश्य है दे हेभ बिन गिभिङ अस लाइक डिफ्रेन्ट सेसन्स अन डिफ्रेन्ट टपिक्स होइन सो एउटा डिफ्रेन्ट लेभल अफ बुस्ट गर्नुको लागि चाहिँ युथहरूले त्यहाँबाट पनि उहाँलाई थाहा हुन्छ कि लाइक ओके मलाई चाहिँ मोटिभेसनको लागि चाहिँ मैले यो गर्नुपर्दो रहेछ होइन मेरो इमोसनल स्टेटसको लागि यो गर्नुपर्दो रहेछ तर मोर ओभर चाहिँ बेसिक भनेको चाहिँ हाम्रो एउटा कर्पोरेट सेक्टरमा काम गर्नुको लागि चाहिँ वाट आर द स्किल्स द्याट यु रिक्वायर वाट द्याट यु निड एन्ड द्याट यु निड टु डेभलप अनि त्यो चाहिँ हामीले
मक इन्टरभ्युज होइन सो मक इन्टरभ्युजहरू पनि हुन्छ हामी डिफ्रेन्ट पार्टनर्सहरूबाट डिफ्रेन्ट अब क्याटलिस्टहरूबाट होइन मक इन्टरभ्यू राख्छौँ र त्यो मक इन्टरभ्यूमा चाहिँ उहाँहरूले अब सिक्नुहुन्छ होइन रेज्युमे कसरी प्रेजेन्ट गर्नुपर्दो रहेछ त मैले मक इन्टरभ्यूमा चाहिँ मेरो पोस्चर कस्तो हुनुपर्दो रहेछ मैले के बोल्नु पर्दो रहेछ सो त्यो कुरा उहाँहरूले सिक्नुहुन्छ भने त्यसै गरी कम्पनी भिजिट पनि जान्छौँ हामी डिफ्रेन्ट अब रेस्टुरेन्ट्सहरूमा या फेरि अकाउन्टेन्सीहरूमा जहाँ चाहिँ उहाँहरूलाई निड छ होइन त्यही पार्टनर्सहरूलाई हामी खोज्छौँ र त्यो पार्टनरसिपमा हामी डेभलप गरेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामी कम्पनी भिजिट लैजान्छौँ सो द्याट अब उहाँहरूलाई चाहिँ अकाउन्टेन्ट त बन्नु मन छ अरे स्किल पनि छ अरे होइन तर काम चाहिँ कस्तो हुँदो रहेछ त होइन त्यहाँ काम चाहिँ कसरी गरिँदो रहेछ त त्यो कुराहरू जान्नको लागि चाहिँ एउटा सर्टेन एउटा मेबी एउटा इन्टर्नसिप थ्रु हुन्छ कि या फेरि थ्रु कम्पनी भिजिट हुन्छ कि हामी त्यसरी चाहिँ उहाँहरूलाई त्यो कुराहरू चाहिँ प्रोभाइड गर्छौँ त्यो ट्रेनिङमा चाहिँ सो ट्राई टु ब्रिङ अप मोर होइन अलिकति एक्सपान्ड त्यो आइडियालाई हाम्रो अहिलेको एजुकेसन सिस्टम होइन यो चाहिँ हाम्रो फाइनेन्सियल नलेजेसहरू हाम्रो लिगल नलेजेस जुन चाहिँ हामीलाई एकदमै नसरी पर्छ नि त त्यो नदिएको हो कि हामीले त्यही कारण हामीलाई यस्तो एनजिओ चाहिएको हो कि यदि हाम्रो एकाडेमीमा यो कुराहरू इन्क्लुड गरिदिएको भयो LP4Yहरू आवश्यक पर्दैन थियो कि तर के लाग्छ स्पेसली फर द एजुकेसन सिस्टम वाट आई बिलिभ इज लाइक अहिलेको स्कुल्सहरू मसरुमिङ वेमा चाहिँ दे हेभ बिन लाइक ग्रोइङ अनि द स्कुल्स विच प्रोभाइड एउटा क्वालिटेटिभ एउटा एजुकेसन सिस्टम दे आर सो एक्सपेन्सिभ लाइक फर इक्जाम्पल लेट्स टेक हाम्रो बुढानी कण्ठमा छ नि एउटा स्कुल बुढानी कण्ठ स्कुलै भयो नि यस त्यो स्कुल इज लाइक त्यहाँ एडमिसन पाउन इट्स भेरी डिफिकल्ट होइन त्यहाँनिर चाहिँ लर्निङ बाई डुइङ ह्यान्ड्स अन लर्निङ भनेर त्यो एउटा डिफ्रेन्ट कन्सेप्टको चाहिँ सिकाउनुहुन्छ तर त्यही लेभल यदि इफ यु क्यान अप्लाई इन गभर्मेन्ट लेभल स्कुल त्यो कतिको म्याचअप गर्छ त वाइ इट्स नट इन गभर्मेन्ट लेभल स्कुल बाहिर आई थिङ्क फरेन कन्ट्रिजमा गभर्मेन्ट स्कुल्स आर मच मोर स्ट्रङ्गर देन प्राइभेट स्कुल्स तर यहाँ इट्स जस्ट लाइक अपोजिट सो डेफिनेटली एजुकेसन सिस्टमले पनि एफेक्ट गर्छ तर अल्सो लाइक हाम्रोमा त्यो भिजन पनि नभएको हो कि जस्तो लाग्छ कि बिकज कोही मान्छे बाहिरबाट उसले चाहिँ त्यो भिजन देख्यो अनि हि थट कि दिस क्यान बी रिप्लिकेबल इन डिफ्रेन्ट कन्ट्रिज एन्ड हि हेज बिन डुइङ इट लाइक इन डिफ्रेन्ट कन्ट्रिजहरू सो एउटा भिजन पनि चाहिन्छ लाइक नेपालीहरूलाई कि लाइक यो हुनसक्छ है इफ यु वान्ट टु हेभ युथ्स इन आवर कन्ट्री वी निड टु जेनेरेट इम्प्लोइमेन्ट अनि त्योको लागि चाहिँ पहिला चाहिँ स्किल चाहियो होइन हामी चाहिँ वी आर मोर बेस्ड अन लाइक एकाडेमिक्स लाइक ओके यति तिमीले मार्क्स लिएर आएन भने यु विल नट गेट जब होइन यु विल नट गेट एउटा सर्टन पोजिसन एन्ड यु निड टु गो आउट अफ द कन्ट्री टु अर्न भनेर त्यो कन्सेप्ट हालिदिइसकेको छ नि त अनि त्यो वेमा वी आर गेटिङ ब्रेन वास कि वी फरगेट कि लाइक वी क्यान अल्सो जेनेरेट आवर ओन इन्कम इन आवर ओन कन्ट्री इफ यु क्यान प्लान अ सर्टन प्रोग्राम अर सर्टन प्रोजेक्ट सो जुन चाहिँ आई सी लाइक लाइफ प्रोजेक्ट फर युथ इज डुइङ सो अर्को एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो होइन आफ्नो करियर बनाउनलाई एउटा अर्गनाइजेसनलाई कनेक्सन यदि एउटा व्यक्तिसँग एउटा एमेच्योर स्किल पनि छ तर उसँग राम्रो कनेक्सन छ भने त्यो स्किल उसले युज गर्न सक्छ त्यसलाई अझै हुन गर्न सक्छ र अगाडि बढ्न सक्छ र कनेक्सन भइदिएन भने जस्तै थाहै छैन होइन LP4Y छ भनेपछि उसले त अगाडि बढ्नलाई गाह्रो भइरहेको हुन्छ भने कनेक्सन कति ठुलो रोल प्ले गर्छ तपाईँको एल्युमिनाईहरू होला होइन के देख्नुभएको छ यसमा connection networking is everything. It's a key to the goal, I would say. Like if you have a purpose and if you want to meet that purpose, networking connection, it's like required, and especially we do that connection through our partnership. So hamro chai Nepal ma I think in the globally hamro if you see our key impact indicator हेर्नु भयो भने चाहिँ Nepal stands at the second highest ranking ma in the partnership because we believe key partnership is so key kinabhane we just don't want ki hamle to believe in this project but we also want other organization other companies to believe in our project ke so हामी चाहिँ पार्टनरशिपमा चाहिँ एकदमै अगाडि बढिरहेको छौँ हैन सकेसम्म चाहिँ लाइक वेयर क्यान बी फाइन हैन इभन लाइक फर मी इफ आई गो एनीवेयर हैन कुनै पनि क्याफेमा गए या फिर रेस्टुरेन्टमा गए या फेरि म कतै पनि छु भने के कुरा किनिरहेको छु भने आई वुड लाइक ओके यो कति राम्रो रहेछ कसरी बनाउनु भएको रहेछ कसले बनायो होला एन्ड देन आई स्टार्ट टु प्रोजेक्ट अबाउट लाइक LP4Y लाइक LP4Y यस्तो छ नि तपाईको कोही छ लाइक इफ दे आर इन्ट्रेस्टेड यु क्यान कम अर इफ यु इन्ट्रेस्टेड यु क्यान कल अस फर कम्पनी भिजिट सो त्यसरी चाहिँ हामी पार्टनरशिपमा चाहिँ वी आर गेटिङ स्ट्रङ एन्ड वी वान्ट कि अस टु लाइक grow stronger with other communities, with other organizations यो कुरामा and I think like what do you think like
तिमीलाई चाहिँ के लाग्छ पार्टनरसिपमा हाउ हेभ यु ग्रोन एन्ड वाट रोल डज इट प्ले तिम्रो मिसनमा? फर मी मैले चाहिँ मेनली चाहिँ हाम्रो युथहरू जो चाहिँ अब त्यहाँबाट ट्रेनिङ गरिसक्नुहुन्छ आल्मुनीहरूसँग काम गर्छु होइन. सो उहाँहरूलाई चाहिँ कतिपयलाई चाहिँ त्यहाँबाट ट्रेनिङ लिए तापनि कतिपय मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा उहाँहरू मोटिभेट लुज गर्ने अथवा केहीको प्रब्लमहरू भएर चाहिँ उहाँहरूले चाहिँ डिसेन्ट जब भए तापनि त्यो जब चाहिँ हासिल गर्न सकिराख्नु भएको हुँदैन होइन. सो उहाँहरूलाई चाहिँ जबहरू खोजिदिने अथवा त्यहाँ कुनै कम्पनीमा कुनै पोजिसनमा त्यहाँ अपर्च्युनिटी छ भने अनि त्यो स्किल्स म्याच हुने हाम्रो स्टार जुन हुनुहुन्छ पहिले ट्रेनिङ दिएको उहाँहरूलाई चाहिँ इन्टरेक्ट गराइदिने भेटाइदिने अनि त्यसरी चाहिँ जबहरू हुन्छ होइन उहाँहरूको. सो त्यसरी काम गर्दैछु. सो यसको लागि पार्टनरसिप त एकदम इम्पोर्टेन्ट नै हो किनभने अहिले हामीले जति जब अफर सेयर गरे पनि पोस्ट गरे पनि उहाँहरूलाई त्यो मतलब हुन्छ नि त्यो प्रोसेस थाहा भए तापनि उहाँहरूले गर्नुहुन्न के होइन. एकदमै अनि रेस्पोन्सेसहरू पनि धेरै कम आउँछ जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई जो चाहिँ मोटिभेट हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोध्ने गर्छौँ क्या तपाईँ कुन फिल्डमा चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ त जब गर्नको लागि र तपाईँसँग त्यो फिल्डमा चाहिने रिक्वायरमेन्टहरू स्किल्स क्वालिटिजहरू सबै छ छैन होइन त्यो भन्ने कुराहरू सबै पक्का गरिसके पछाडि हाम्रो पार्टनरसिपमा रहेको कम्पनीलाई चाहिँ हामीले कन्ट्याक्ट गर्छौँ होइन. अनि त्यहाँ यदि कुनै पोजिसन खाली छ होइन त्यो सम्बन्धी भन्ने चाहिँ उहाँहरूलाई हामी म्याच गरिदिन्छौँ जसले चाहिँ म्याच मेकिङ गरेर चाहिँ कम्पनी र त्यो स्टार दुवैजनालाई चाहिँ राम्रै हुन्छ जे होस्. सो हामीलाई पनि पार्टनरसिपले चाहिँ एकदम धेरै नै प्रभाव परेको छ र एकदम इम्पोर्टेन्ट. डेफिनेटली लाइक हाम्रो रिसेन्टली नै हामी युजी केक्स हाम्रो वान अफ द पार्टनर्स हुनुहुन्छ अनि उहाँले नै हाम्रो सेन्टरबाट चाहिँ 3टा युथ लिनुभएको छ क्या. सो एउटा वेमा चाहिँ हुन्छ नि लाइक हाम्रो पार्टनर्स आर बिलिभिङ इन अस इन आवर प्रोजेक्ट होइन कि यहाँबाट आएको युथहरूले चाहिँ गर्न सक्छन् है. उनीहरूलाई सिकायो भने उनीहरूलाई सर्टेन टाइम पिरियड दियो भने चाहिँ दे क्यान गिभ द बेस्ट. एन्ड आई थिङ्क लाइक दे आर लाइक स्लोली एन्ड ग्रेजुअली दे आर ट्रस्टिङ दिस प्रोजेक्ट होइन. अनि इट्स इम्पोर्टेन्ट पनि कि इभन फर द स्टार्स होइन जो चाहिँ एलुमनाई हुनुहुन्छ उहाँहरूले पनि आएर जब आफ्नो टेस्टिमनी सेयर गर्नुहुन्छ विथ द युथ हु आर इन द प्रेजेन्ट टिममा होइन इट ब्रिङ्स अ डिफ्रेन्ट काइन्ड अफ मोटिभेसन उहाँकोमा पनि. ओके उहाँले त गर्न सक्नुभयो होइन. इभन लाइक फर सुशीला होइन उसले पनि टाइम टु टाइम स्टार्सको बारेमा उसले बताइरहेको छ हाम्रो युथहरूलाई. अनि प्लस अल्सो लाइक उहाँले पनि आफ्नै एउटा राम्रो इक्जाम्पल दिन सक्नुहुन्छ क्या टु द युथ कि म यसरी ट्रेनिङ लिएर मैले यो लेभल अहिले म यसरी पोजिसनमा काम गरिरहेको छु. इफ आई क्यान डु इट यु क्यान अल्सो डु इट. अब मुभी अन होइन वी स्टार्ट विथ प्रब्लम अब वी टक टु अपर्च्युनिटिज. अब एलुमिनाईहरू सो वाट इज द अचिभमेन्ट किनभने ज्वेलरी भनेको त एलुमिनाईहरू कहीँ पुग्यो कि राम्रो गर्यो भने आफूलाई पनि त सेटिस्फाइड हुन्छ नि. सो के छ त एलुमिनाईहरूको कन्डिसन्सहरू कि सर्भेहरू गर्नुभएको छ कि किन स्टुडेन्ट पनि गाह्रो भएको देखियो नि त अलिकति जति राम्रो भयो यहाँ पुग्यो माथि पुग्दो रहेछ लाइफमा भनेर अझै आउँथ्यो होला नि त मान्छेहरू केले रोकिरहेको छ के छ? स्टार्सहरूले आई थिङ्क अल्सो आई फिल लाइक नेपालमा जसरी हाम्रो यो किन 2019बाट सुरु भएको अनि ग्रेजुअली टाइम लाग्छ जस्तो पनि लाग्छ मलाई किनभने यो 2009बाट इस्टाब्लिस भएको एउटा मुभमेन्ट हो जुन 2019मा बल्ल नेपालमा सुरु भएको छ. अनि मान्छेको कन्सेप्टमा अहिले पनि स्पेसली फर द युथ्स होइन त्यो हुन्छ नि मेच्योरिटी त्यो पनि गेन गरेको छैन कि जस्तो लाग्छ किनभने अपर्च्युनिटी छ होइन अनि त्यहाँनिर प्लेटफर्म पनि छ त्यो अपर्च्युनिटीलाई ग्राब गर्नुको लागि. तर एउटा लेभल अफ मेच्योरिटी छैन भने पनि यु लुज द्याट अपर्च्युनिटी के. अनि द्याट्स वाट हेज बिन ह्यापनिङ विथ स्टार्सहरूको लागि. अब कतिजनाले चाहिँ पहिला काम गर्नुहुन्छ बिचमा छोड्नुहुन्छ एन्ड देन छोडेको छोडै हुन्छ. कतिजनाले चाहिँ मोटिभेटेड छ भने दे विल कम इफ दे आर मेच्योर इनफ दे विल कम दे विल कन्ट्याक्ट होइन कोचहरूलाई भन्नुहुन्छ इफ लाइक स्टार डिजिटलसँग चाहिँ एउटा रिलेसन राख्नुहुन्छ. ओके मलाई यस्तो समस्या परिरहेको छ मलाई जब खोजिदिनुहोस् या फेरि मलाई जबको लागि चाहिँ लिङ्कहरू पठाइदिनुहोस् होइन किनभने ऊ चाहिँ सोली चाहिँ सिज बेस अन लाइक जब अपर्च्युनिटी छ भने त्यसलाई कसरी चाहिँ थ्रु द मिडियम सोसियल मिडिया अर थ्रु लाइक कन्ट्याक्ट्सहरू चाहिँ कसरी पुऱ्याउने उहाँमाथि. सो उहाँको काम हो त्यो. तर त्यसमा पनि जसरी उहाँले भन्नुभयो होइन एउटा पार्टिसिपेसनको चाहिँ एउटा ठुलो च्यालेन्ज छ जुन चाहिँ आई थिङ्क लाइक इन दिस अपकमिङ डेज सुशीला विल कम अप विथ हर ओन लाइक डिफ्रेन्ट सोल्युसन्स किनभने वी बिलिभ लाइक एभ्री प्रब्लम ह्याज सोल्युसन अनि त्यो सोल्युसन चाहिँ आफै क्रिएट गर्ने हो होइन ब्रेन स्टर्मिङ गरेर विथ एभ्रिथिङ द्याट यु हेभ पोसिबल. अनि आई थिङ्क लाइक धेरै हदसम्म लाइक इभन इन नेपाल हाउ मच स्टार्स डु वी हेभ? सो हाम्रो दुईटै सेन्टर गरेर चाहिँ डिफ्रेन्ट हुन्छ नि त.
हाम्रो TDC-बाट चाहिँ more than 80 youths they are became stars and recently but for the grid village I don't have the exact number but I think more than 60-70. सो दुईटै सेन्टर्सलाई अलिअलि किनभने स्टार्समा पनि के हुन्छ भनेपछि किनभने ग्रिन भिलेज जुन छ होइन हाम्रो यतै TDC-कै मात्रै छ भने नि अब कतिजना चाहिँ गाउँ गएर बस्ने हुन्छ होइन कतिजना अब गाउँबाट चाहिँ यहाँनिर केही गर्छु भनेर आएको हुनुहुन्छ होइन तर त्यो के हुन्छ भनेपछि आएर केही समय गर्नुहुन्छ अनि देन अब पेन्डामिक त्यस्तो कुरा भयो मेबी लाइक अर्को इकोनोमिक क्राइसिसले गर्दाखेरि दे गो ब्याक अगेन टु द भिलेज तर ग्रिन भिलेजको चाहिँ मेन एजेन्डा भनेको चाहिँ तपाईँहरूले चाहिँ काम चाहिँ आफ्नै रेस्पेक्टिभ गाउँमा गएर त्यही खोज्नुपर्छ त्यही नै केही गर्नुपर्छ होइन यहाँ आएर तपाईँ यहाँ पनि छ अपर्च्युनिटी तर डेफिनेटली यु क्यान अल्सो क्रिएट युर ओन अपर्च्युनिटी ब्याक इन यर प्लेस भनेर त्यो एउटा कन्सेप्ट छ जुन आई थिङ्क त्यो कारणले पनि पार्टिसिपेसन जीवीको चाहिँ ग्रिन भिलेजबाट त्यो अति आउन सकेको छैन कि तर डेफिनेटली फर TDC मोटिभेसन मच्योरिटी आई थिङ्क द्याट्स अ की अब what is the way forward, what is the final remarks? सुरु गरौँ त मेरो लागि चाहिँ फाइनल रिमार्क्स वुड बी लाइक यस्तो खाले हुन्छ नि लाइफ प्रोजेक्ट फर युथ भन्ने एउटा अब कम्पनी जसमा चाहिँ फ्री ट्रेनिङ्सहरू छ एन्ड इफ एनीबडी इज इन्ट्रेस्टेड कोही यदि इच्छुक हुनुहुन्छ भने प्लिज फिल फ्री टु कन्ट्याक्ट अस किनभने आई थिङ्क यो एउटा राम्रो वे हो इफ यु हेभ स्किल इट्स अल्सो युर वेलकम इभन इफ यु डोन्ट हेभ स्किल देन अल्सो युर वेलकम बिकज इफ यु हेभ स्किल यु क्यान सार्पन युर स्किल and if you do not have any skill you can develop a new skill so yoda platform from where you can have at least a vision and a mission in your life and if not that maybe a different skill or a different or a learning that you can take away so if by seeing this podcast or like seeing this session anybody interested we are located in Tinkune Gairi Gau हैन so a life project for youth भनेर नै चिनिन्छ ट्रेनिङ एन्ड डेभलपमेन्ट सेन्टर भनेर छ अनि अर्को यदि बाहिरबाट आउन चाहनुहुन्छ भने नेपालको कुनै पनि कुनाबाट ग्रिन भिलेज भनेर छ त्यो चाहिँ रेजिडेन्शियल प्रोग्राम हुन्छ त्यसमा पनि तपाईहरुलाई वेलकम छ